सर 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 आज को यह जो अंतिम दिन हई फसल फसल अभियान चलि हाई एसटीएफ पार्टी को तर्फब विशिष्ट व्यक्ति के भन्न चाहूँ आज यह जो अब जनशैला संकेत करते कि हम यांगयांग रांगांग समष्टि जित भइसकेको छ है जुन प्रकारको जनताको प्रतिक्रिया छ हाम्रो जुन चाहिँ नीति सिद्धान्त छ हाम्रो जुन चाहिँ कार्यक्रम छ त्यसले बताइसकेको छ कि मान्छेहरूले त्यही नीति सिद्धान्त र कार्यक्रम मन पराएको छ है त्यसले गर्दाखेरि जनता पनि अहिले ओरिएर आएको छ र तपाईँको धेरैभन्दा धेरै जसो जनताहरू एकदम साइलेन्स भोटरहरू उहाँहरू पनि हामीले धेरैजनालाई भेटिसक्यौँ उहाँहरूको पनि धेरै हामीसँग उहाँहरूको समर्थन छ र त्यसै गरी जो विपक्षी पार्टीमा कुदिरहेको छ त्यसमा पनि हाम्रो लगभग 40% चाहिँ उहाँहरूले हामीलाई नै समर्थन दिएको छ त्यसले बताउँछ कि यसपालिको लडाइँमा चाहिँ नीति सिद्धान्त र कार्यक्रमले नै कुनै जित हुनेछ र उतापट्टि अरू विपक्षीमा हेर्नुभयो भने तपाईँले उहाँहरूको सिर्फ डराउने धम्काउने र पैसा बाँड्ने मात्रै छ र मलाई लाग्दैन कि जनताले यसलाई चाहिँ तपाईँको कुनै समर्थन दिन्छ भनेर त्यो अब 19 तारिकको दिन हामीले देख्छौँ र रिजल्ट आउँदाखेरि थाहा पाइहाल्छ कि कतापट्टिकोले चाहिँ जित हुनेछ मतदान आउन अब कतिजना डरले पनि होला कतिजना दुसाको लालचले पनि होला तर म उहाँलाई यही आश्वासन होइन उहाँलाई यही आह्वान गर्छु कि तपाईँ दुई पैसाको लोभमा अथवा डर धम्कीमा चाहिँ नअल्मलिनुहोस् किनभने हाम्रो जुन चाहिँ नीति सिद्धान्त र कार्यक्रम छ यसले चाहिँ तपाईँको आउँदो हजार वर्षको लागि हाम्रो आउँदो भावी पिँढीको लागि चाहिँ हामीले योजना बनाएको छौँ त्यसले गर्दाखेरि त्यो योजनालाई चाहिँ तपाईँहरूले कृपया त्यसलाई समर्थन दिनुहोस् र दुई पैसाको लालच डर धम्कीमा चाहिँ नपत्याउनुहोस् किनभने अहिले तपाईँ अलिकति डरले पछाडि बस्नुभयो अथवा दुई पैसाको लालचले पछाडि बस्नुभयो भने चाहिँ आउँदो भावी पिँढीको चाहिँ तपाईँको भविष्य खतरामा जान सक्छ त्यो एउटा सङ्केत छ हजुर थ्याङ्क यू सर Super Dinamar, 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 Super Dinamar.
करोड़पति कब बनूंगा? बताता हूँ, पहले 500 दो। लो, इनको क्यों 500 दे जब आप सिर्फ 6 रुपये में करोड़पति बन सकते हैं? कैसे? डियर लॉटरी से। डियर लॉटरी? मैं भी खरीदूंगा। जी हाँ, नागालैंड स्टेट डियर गवर्नमेंट लॉटरी आपको करोड़पति बना सकती है। ये टिकट आपके सपनों को साकार कर सकती है और वो भी सिर्फ 6 रुपये में। नागालैंड स्टेट डियर गवर्नमेंट लॉटरी, घर घर डियर, डियर ही डियर, डियर लॉटरी। If life is an art, then Dwarika Prime is a canvas. Wake up to the breathtaking view of lush green hills every morning. Experience state-of-the-art living with an open gymnasium and a yoga deck on the terrace. Conveniently located near the bustling business hub on Sevok Road. Ready to move in, budgeted flat. The baby pool, landscape garden, rooftop gazebos, children's play area, temple, community hall, and terrace garden. Spacious bedrooms for your comfort and relaxation. Dwarika Prime. Call 97333 9970.